जनताको पीडामा मलम लगाउन विपदको बेलामा उद्धार र राहतमा खट्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो द्रुत कार्य टोली। रवि लामिछानेले बनाएको र्यापिड एक्सन टिममा को छन् र के काम गर्छ र्यापिड एक्सन टिमले, यसको विषयमा पुरै जानकारी। देश बनाउने एजेन्डा लिएर नयाँ दलहरू आए, हामी छोड्न तयार छौं भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रश्नोक्ति। गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिमा गिरिजा प्रसाद कोइरालालाई प्रस्ताव नगरेर मैले ठूलो गल्ती गरेँ भन्दै प्रचण्डको पश्चाताप। राष्ट्रपति बन्नु र नबन्नु गिरिजा बाबुका लागि मुख्य थिएन भन्दै प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको उत्तर। गिरिजा बाबु जे बोल्नुहुन्थ्यो त्यो पूरा गर्नुहुन्थ्यो भन्दै कांग्रेस केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाको भनाई। सरदाम प्रीतम सिंहले नेपालको सामाजिक विकासमा दिएको योगदान प्रशंसनीय रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह धेरैचोटि दिल्ली जानुभयो भन्दै प्रचण्डको धारणा। हामीलाई सरकारमा जान नदिने प्रयास भइरहेको छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न नपाइने बनाऊ भन्दै कांग्रेस महामन्त्री गगन थापाको प्रस्ताव। समानुपातिक सांसद 2 पटक मात्र बन्न पाइने, नो भोटको पनि व्यवस्था। निर्वाचन आयोगले के गर्यो निर्णय, यसको बारेमा पुरै जानकारी। निर्वाचन आयोगले प्रस्ताव गर्यो निर्वाचन सम्बन्धी नयाँ विधेयक। प्रत्यक्षतर्फ 33% महिला उम्मेदवार, विदेशबाट पनि मतदान गर्न पाइने, मतपत्रमा नो भोटको व्यवस्था गरिने, एउटा तहमा चुनाव हारे 5 वर्ष अर्को तहमा उम्मेदवार बन्न नपाउने कानून बनाउन निर्वाचन आयोगको प्रस्ताव। नेपाल प्रहरीका प्रहरी निरीक्षक इन्सपेक्टरले इन्स्टाग्राममा महिलालाई म तिम्रो फिगरको फ्यान हुँ भन्दै म्यासेज लेखेको विवरण सार्वजनिक। डीएसपी को नेतृत्वमा छानबिन समिति गठन। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्फाङले राख्न लगाएको बोर्ड इटहरीका मेयरको निर्देशनमा हटाइयो। 5 वर्षभित्र सबै नागरिकलाई निशुल्क उपचार गर्ने प्रयत्नमा आफूहरू रहेको स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको धारणा। एसई को परीक्षामा सैद्धान्तिक तर्फ 35 अङ्क नल्याए नन ग्रेड हुने नियम यस वर्ष पनि लागू नहुने। ललिता निवास प्रकरणमा थप 2 जना पक्राउ। ललिता निवास जग्गा प्रकरणमा सुधीर शाह, जसले बालुवाटारको कम्पाउन्ड नै भत्काएर घुसको जग्गा बेचेका थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले पर्यटन मन्त्री सुदन किराँतीलाई पठाएनन् स्पष्टीकरण। आफ्नो निर्णयमा म अडिग छु भन्दै महानिर्देशक अधिकारीको भनाई। ललितपुर महानगरपालिकाले घरमै पुगेर ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको उपचार गरिदिने। समाजवादको उच्चतम परिभाषा सर्वे भवन्तु सुखी न हो भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाको धारणा। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित। नेपालमा तत्कालका लागि थप विश्वविद्यालयको आवश्यकता नरहेको राष्ट्रिय सभा सदस्य खेमलाल देवकोटाको भनाई। कोशीको मुख्यमन्त्रीमा कांग्रेसका उद्धव थापालाई अगाडि सार्ने सत्तारूढ गठबन्धनको निर्णय। संघीय शिक्षा ऐन छिटो ल्याउन माग गर्दै सांसदहरूलाई पत्र। देशमुखी बजेट बनाउन आवश्यक रहेको राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रको भनाई। विद्युतीय ट्रान्सफर्मर चोरी गरेको आरोपमा रौतहटमा 4 जना पक्राउ। लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टु दी भ्याली को विमोचन। पाल्पाको रिब्दीकोट 1 मा 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5000 रुपैयाँ पुरस्कार दिइने। शिवशिखर सहकारीका अध्यक्षमाथि सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान सुरु। नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपैयाँ नाग्यो। नेप्से परिसूचक 21.32 अङ्कले गिरावट। भारतको मणिपुरमा पुनः जातीय हिंसा भड्कँदा 4 जनाको ज्यान गयो। फ्रान्समा दिवंगत किशोरकी हजुरआमाबाट दंगा अन्त्य गर्न अपिल। थाइल्यान्डले श्रीलङ्कालाई उपहार दिएको एउटा हात्तीलाई स्वदेश फर्कायो। श्रीलङ्काले यातना दिएको थाइल्यान्डको दाबी। नेपालले आयरल्यान्डसँग पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट आज खेल्दै। मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता आजदेखि सुरु हुँदै। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पाचन क्षमताको विषयमा कुराकानी गर्छौं। पाचन क्षमता खराब भएको कसरी थाहा पाउन सकिन्छ, कस्ता खालका लक्षणहरू देखिन्छन् भन्ने विषयवस्तुमा जानकारी दिनेछौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2080 साल असारको 19 गते मंगलबार, स्पेस नम्बर सन् 2023 जुलाई 4 तारिक। आज साउन कृष्ण प्रतिपदा। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नु होला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। अप्ठ्यारोमा विपदमा परेका नागरिकहरूलाई, पीडामा रहेका नागरिकहरूलाई मलमपट्टि लगाउने, विपदको बेलामा उद्धार र राहतमा खट्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले द्रुत कार्य टोली अर्थात् र्यापिड एक्सन टिम गठन गरेको प्रसङ्गबाट
राष्ट्रिय स्वतन्त्र पार्टीले उद्धार र राहतमा खट्ने गरी द्रुत कार्यटोली र्यापिड एक्सन टिम RAT गठन गरेको छ। सामाजिक कार्यमा खट्ने उद्देश्यका लागि गठन गरिएको समिति प्रदीप तिमिल सिन्हा साजन शर्माको नेतृत्वमा बनाइएको छ। उक्त समिति केन्द्रीय RAT विभागको मातहतमा हुने राष्ट्रपालले जनाएको छ। केन्द्रीय समिति 12 जनाको बनाइएको छ। उक्त संख्या बढाएर 33 जनासम्म पुर्याउन सकिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। RAT संरचना ओडादेखि केन्द्रसम्म हुने राष्ट्रपालले जनाएको छ। RAT गठन गर्दा मातहतका संरचनाले केन्द्रीय विभागको अनिवार्य अनुमति लिनुपर्नेछ। उक्त विभागको प्रमुखमा केन्द्रीय सदस्य विष्णु कुमार श्रेष्ठ विष्णु पुरुष रहनु भएको छ। उद्धारका लागि खटिने द्रुत टोलीको समिति 7 देखि 33 जनासम्मको हुने महामन्त्री डाक्टर मुकुल ढकालले जानकारी दिनुभयो। विशुद्ध सामाजिक कार्यमा संलग्न गराउनका लागि पार्टीले RAT बनाएको ढकालले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको भातृ संस्था गठन नगर्ने स्पष्ट पारिसकेको छ। RAT विशुद्ध सामाजिक कार्यमा खटिने टोली भएकाले भातृ संस्थाको रूपमा बुझ्न नहुने महामन्त्री ढकालको भनाइ छ। दैविक प्रकोपमा परेका नागरिकलाई शीघ्र उद्धार गर्नका लागि RAT परिचालन हुने भएको छ। आपद विपदमा परेका जनतालाई उद्धार गर्ने आवश्यक सहयोग पुर्याउने कामका लागि हामी खटिन्छौँ। केन्द्रीय RAT का संयोजक साजन शर्माले भन्नुभयो, प्रशासनसँग समन्वय गरेर हामी नागरिकलाई सेवा दिने हाम्रो काम हो उहाँको भनाइरहेको छ। त्यसो त केन्द्रीय RAT मा संयोजक प्रदीप तिमिल सिन्हा साजन शर्मा, उपसंयोजक प्रेम थापा, सचिवमा फणिन्द्र पौडेल, कोषाध्यक्षमा कृष्णबहादुर थापा रहनु भएको छ। त्यस्तै सदस्यहरूमा रामकृष्ण श्रेष्ठ, मोहम्मद हुसेन खान मुन्ना, चिरञ्जीवी तिनसिना, रवि भुजेल, शेरबहादुर सिंह, सूरज खड्का, दीपा केसी बास्तोला र मिलन चन्द्र महत रहनु भएको छ र यो टिममा अझै सदस्यहरू थपिन सक्ने जनाइएको छ। दर्शक महानुभाव, जनतालाई अप्ठ्यारो परेको बेलामा, पीडा परेको बेलामा मलम लगाउने सँगसँगै विपदको बेलामा उद्धार र राहतमा खट्ने गरी द्रुत घटनास्थलमा पुगेर प्रशासनसँगको समन्वयमा राष्ट्रिय स्वतन्त्र पार्टीले सहयोग गर्ने गरी जसरी एउटा टिम बनाएको छ, यसप्रति तपाईँको धारणा के छ? रवि लामिछानेले अगाडि सारेको यो योजना तपाईँलाई कस्तो लागेको छ? आफ्नो धारणा कम्तीमा एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै यो टिम कसरी सञ्चालन गर्नुपर्छ, कसरी काम गर्नुपर्छ यो टिमले जस्तो तपाईँलाई लाग्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखा परेको बताउनु भएको छ। गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताउनु भएको हो। उहाँले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित हुन पनि नपर्ने, सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको बताउनु भयो। उहाँले नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने देश दुर्घटनामा जाने बताउनु भयो। उहाँले नयाँ पार्टीहरूप्रति लक्षित गर्दै पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने उनीहरूलाई सम्मान गर्न र ठाउँ छोड्न गाह्रो नभएको बताउनु भयो। उहाँले तर अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको बताउनु भयो। उहाँले अहिले देखिएको अराजकताप्रति हेलचक्र्याइँ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले सुशासन, समृद्धि, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता रहेको पनि बताउनु भएको छ। दर्शक महानुभाव, देश बनाउने एजेन्डा लिएर नयाँ दल आए हामी छोड्न तयार छौँ, तर अहिलेको स्थितिमा देखिएका नयाँ दलहरूमा त्यस्तो खालको सोच छैन, यिनीहरू अराजकहरूको झुन्ड हो भनेर जसरी उहाँले परिभाषित गर्न खोज्नु भएको छ प्रधानमन्त्री प्रचण्डले, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिजाप्रसाद कोइरालालाई गणतन्त्र नेपालको पहिलो राष्ट्रपतिमा आफूले प्रस्ताव नगरेकोमा पश्चाताप गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालाको शतवार्षिकी समारोहमा सम्बोधन गर्दै उहाँले आफूले गल्ती गरेको स्वीकार गर्नुभएको हो। उहाँले भन्नुभयो, उहाँले शान्ति प्रक्रियामा आउनु पर्यो, तपाईँहरूको कुरा के छ सहमति गरौँ भन्नुभयो। मैले पनि धेरै भन्नु छैन, हामी शान्तिमा आउँछौँ, तपाईँले गणतन्त्र ल्याइदिनु पर्यो भनेको थिएँ। उहाँले पहिलो भेटमा गणतन्त्र आउँछ भन्नु भएन, तर विश्वास दिलाउनु भएको थियो। उहाँ गणतन्त्रका लागि तयार भइसक्नु भएको रहेछ। मैले पनि उहाँलाई विश्वास दिलाएँ। त्यहीँबाट 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो सामान्य तरिकाले आएको होइन। यो असाधारण प्रकृतिको राजनीतिक सम्झौता थियो, एउटा ठुलो सामाजिक रूपान्तरणको महाअभियान थियो। पहिलो भेटदेखि नै उहाँ कुनै दुविधा, अविश्वास र अस्थिरता देखिन। बरु मैले गल्ती गरे तर उहाँले गर्नु भएन। उहाँसँग पहिलो भेटमा भनेको कुरा र लिएका कुरा सबै मैले पूरा गर्न सकिनँ, तर मैले उहाँको विपरीत निर्णय गर्दा पनि मलाई उहाँले विश्वास गर्न छोड्नु भएन। मलाई कुनै न कुनै रूपमा उहाँले संरक्षण गर्नुभयो। गणतन्त्रको घोषणा गर्न ल्याउने, नेतृत्व गर्ने महानायकको छवि बन्यो उहाँको। उहाँ नभएको भए यहाँसम्म आउने थिएन। गणतन्त्र घोषणा भएपछि म पहिलो प्रधानमन्त्री हुँदा उहाँलाई राष्ट्रपतिको प्रस्ताव गर्नु पर्थ्यो, मैले गर्न सकिनँ। मलाई पश्चाताप छ। मैले प्रस्ताव नगरेपछि पहिलाको जस्तो विश्वास गर्नुहुन्न भन्ने लागेको थियो, तर उहाँले मेरो नेतृत्व देशका लागि आवश्यक छ भनिराख्नुभयो। प्रचण्डको भनाइरहेको छ।
नेपाली कांग्रेसका नेता डाक्टर मेनेन्द्र रिजालले स्वर्गीय गिरिजाप्रसाद कोइरालाका लागि राष्ट्रपति बन्नु नबन्नु कुरा प्रमुख विषय नरहेको स्पष्ट पार्नु भएको छ। नेपाल प्रेस युनियनले काठमाडौँमा गरेको श्रम अधिकार र सम्झनामा गिरिजाबाबु नामक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनुभयो। सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहालले स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा स्वर्गीय कोइरालालाई आफूले राष्ट्रपति नबनाएकोमा पश्चाताप लागेको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले आफू गणतन्त्रको पहिलो प्रधानमन्त्री हुँदा कोइरालालाई पहिलो राष्ट्रपतिको प्रस्ताव गर्नुपर्ने तर आफूले गर्न नसकेकोमा आफूलाई पश्चाताप लागेको बताउनु भएको थियो। प्रधानमन्त्रीको सो अभिव्यक्तिबारे नेता रिजालले स्वर्गीय कोइरालालाई प्रधानमन्त्री दाहालले जति तिल लिएर श्रद्धाञ्जली व्यक्त गरे पनि नपुग्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहाललाई स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई धेरै तिल हालेर श्रद्धाञ्जली दिएर पुग्छ भन्ने नठान्न आग्रह गर्नुभयो। उहाँले कांग्रेससँगको प्रधानमन्त्रीको अहिलेको यात्रा 12 औँदै समझदारीको निरन्तरता भएको बताउनुभयो। उहाँले नेपालको वर्तमान राजनीति स्वर्गीय कोइरालाको दिशा निर्देश अनुसार नै चलेको दाबी पनि गर्नुभएको छ। यसैबीच नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर शशाङ्क कोइरालाले गिरिजाप्रसाद कोइरालामा जस्तो निर्णय गर्ने क्षमता सबै नेतामा नहुने दाबी गर्नुभएको छ। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीका अवसरमा बीपी कोइराला युवा नेतृत्व मञ्चले आयोजना गरेको रक्तदान कार्यक्रममा गिरिजाबाबु अदम्य साहस र निर्णय क्षमता भएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो गिरिजाबाबुको जस्तो निर्णय क्षमता सबैमा हुँदैन। उहाँ जे बोल्नुहुन्थ्यो त्यो पूरा गर्नुहुन्थ्यो। उहाँकै कारण दोस्रो जनआन्दोलन सफल भएको हो। दोस्रो जनआन्दोलन र संघीय लोकतान्त्रिक गणतन्त्र गिरिजाबाबुका कारण सम्भव भएको हो उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, यहाँहरूले पनि गिरिजाप्रसाद कोइरालाका भाषणहरू सुन्नुभयो, उहाँले गरेका कामहरूप्रति तपाईले देख्नुभयो अथवा अनुभव गर्नुभयो भने तपाईलाई के लाग्छ? गिरिजाबाबु अथवा गिरिजाप्रसाद कोइरालाको विषयमा तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरदार प्रीतम सिंहले नेपालको सामाजिक विकासमा दिएको योगदानको प्रशंसा गर्नुभएको छ। सिंहको 88औं जन्म दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा प्रचण्डले नेपालको यातायात क्षेत्रको विकाससँगै सिंहले शैक्षिक र सामाजिक क्षेत्रमा प्रशस्त योगदान दिएको स्मरण गर्नुभएको छ। उहाँको योगदान ट्रान्सपोर्टमा मात्र सीमित छैन, उहाँले समाजका अरू क्षेत्रमा पनि योगदान गर्नुभएको छ। प्रचण्डले सिंहकी छोरी किरणदीप सन्धुले लेखेको पुस्तक रोड्स टु द भ्याली विमोचन गर्दै भन्नुभयो उहाँले सिख समुदायको संरक्षण र प्रवर्धनमा पनि योगदान गर्नुभएको छ। म आफैले कुपण्डोलको गुरुद्वारमा गएर त्यो महसुस गरेको छु। नेपाल र भारतका जनताको सम्बन्धलाई विकास गर्न सरदार प्रीतम सिंहको योगदान रहेको भन्दै प्रचण्डले उहाँको प्रशंसा गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले प्रीतम सिंहले राजनीतिमा पनि रुचि राख्ने भन्दै आफूलाई प्रधानमन्त्री बनाउन दिल्ली गएको समेत टिप्पणी गर्नुभयो। उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली पनि जानुभयो, काठमाडौँका पार्टी र नेताहरूसँग पनि लगातार छलफल गर्नुभयो। राजनीति सफा भए मात्र देश पनि विकास हुन्छ भन्ने ठान्नुहुन्छ प्रचण्डले भन्नुभएको छ। शान्ति प्रक्रिया सुरु भएपछि पम्फा भुसालसँग सिंहको सम्पर्क भएको र आफूले त्यस्तै बेला सिंहलाई चिन्न पाएको प्रचण्डले सम्झिनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गरेकाले नेकपा एमालेलाई सरकारमा जान नदिन निरन्तर प्रयास भइरहेको टिप्पणी गर्नुभयो। देश समृद्ध होस्, जनता सुखी रहून् भन्ने ध्येयका साथ काम गरिरहँदा पनि केही मानिसहरू आफूलाई सरकारमा पुग्न नदिनका लागि अनेक उपायको खोजीमा लाग्ने गरेको ओलीको भनाइ छ। भक्तपुरमा निर्माण गरिएको छोरीको घर ज्येष्ठ नागरिक आश्रमको उद्घाटन गर्दै उहाँले आफू भने कुनै प्रतिफलको आशा नगरी देश र जनताको समृद्धिको काममा लागि पर्ने बताउनुभयो। ओलीले आफू सरकारमा नभए पनि देश र जनताका लागि केही न केही काम गरिरहेको दाबी समेत गर्नुभयो। उहाँले आफू सरकारमा सहभागी भएको बेला सुरु गरिएका ज्येष्ठ नागरिक भत्ता 4000 पुर्याउने लगायतका थुप्रै काम आफूले गरेको तर त्यसको जस आफूलाई नै दिनुपर्छ भन्ने मान्यता नलिएको पनि पटक पटक दोहोर्याउनु भयो। ओलीले देश र जनताको सेवा गरे बापत प्राप्त हुने सन्तुष्टि नै आफ्ना लागि सबैभन्दा ठूलो प्राप्ति हुने गरेको बताउनुभयो। उहाँले आफूले नै सडक बालबालिकाको व्यवस्थापनको काम सुरु गरेको, दुर्गम ठाउँहरूको अन्त्य हुने गरी सडक सञ्जाल निर्माणको काम सुरु गरेको भए पनि त्यसको श्रेय लिनुपर्छ भन्ने नलागेको उहाँले बताउनु भएको छ। ओलीले जनताको सेवा गरेर प्राप्त हुने सन्तुष्टिबाट नै आफूलाई सन्तुष्टि मिल्ने गरेको बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गराउन सक्नुपर्ने बताउनु भएको छ। गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले विश्वविद्यालयलाई 100% राजनीतिबाट टाढा राख्नुपर्ने बताउनुभयो। उहाँले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालयमाथि उठ्न नसक्ने बताउनुभयो। उहाँले कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा स्थापित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले विश्वविद्यालय अवस्था जनै कहाली लाग्दो भएको र यसको दोष राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले लिनुपर्ने बताउनुभयो। उहाँले उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल संघीय शिक्षा ऐन ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ध्यान आकर्षण गराउनुभयो। उहाँले सरकारले विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न नसकेको पनि बताउनु भएको छ।
निर्वाचन आयोगले समानुपातिक सांसद 2 पटकभन्दा बढी हुन नपाउने कानुनी व्यवस्था गर्न प्रस्ताव गरेको छ। निर्वाचन आयोगमा बसेको बोर्डको बैठकले निर्वाचन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको मसौदालाई पारित गर्दै सरकारलाई पठाउने निर्णय गरेको हो। आयोगले 33% महिला उम्मेदवार अनिवार्य, कानुनमा नो भोट, विदेशमा रहेका नागरिकलाई मताधिकारको नयाँ व्यवस्था गर्न प्रस्ताव गरेको छ। त्यस्तै एउटा तहमा चुनाव पराजित भएको व्यक्ति 5 वर्ष अर्को तहमा उम्मेदवार हुन नपाउने पनि प्रस्ताव गरेको छ। यो सँगै निर्वाचन आयोगले विभिन्न 27 वटा बुँदा प्रस्ताव गर्दै निर्वाचनसँग सम्बन्धित विभिन्न नयाँ कामहरू गर्ने जनाएको छ। दर्शक महानुभाव, निर्वाचन आयोगले भनेको जस्तो समानुपातिक सांसद 2 पटक मात्रै, नो भोटको पनि व्यवस्था, कसैलाई भोट दिन मन लागेन भने नो भोटको पनि व्यवस्था गर्ने, त्यस्तै गरी 33% प्रत्यक्षमा महिला उम्मेदवार बनाउने अनि समानुपातिकमा 2 पटक मात्र अवसर दिने, 2 पटकपछि समानुपातिक सांसद बनाउन नपाइने, विदेशमा रहेका तमाम नेपालीहरूबाट पनि मतदान गर्ने व्यवस्था मिलाउने, त्यस्तै निर्वाचन आयोगले एउटा तहमा चुनाव हारे 5 वर्ष अर्को तहमा उम्मेदवार बन्न नपाउने जुन कानुन बनाउन प्रस्ताव गरेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल प्रहरीका एक प्रहरी निरीक्षक इन्सपेक्टरले सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत महिलालाई तिम्रो फिगरको म फ्यान हुँ भन्दै म्यासेज लेखेको विवरण सार्वजनिक भएको छ। पीडितले सामाजिक सञ्जाल ट्विटर मार्फत जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी निरीक्षक सुभाष तेमसिनाले गरेको म्यासेज कुराकानीको स्क्रिनशट सार्वजनिक गर्दै भनेकी छिन्, सुरक्षा सेवक भएर उनले महिलामा असुरक्षा पैदा गरिरहेका छन्, नेपाल प्रहरीको शक्ति मार्फत भनेर लेखेकी छिन् भनेर यो समाचार अनलाइन खबरमा छ। स्क्रिनशटमा उल्लेख भए अनुसार राति 11 बजे गरिएको तेमसिनाले फोटो पठाउन भनेका छन्। ट्रस्ट मी, इट्स विथिन अस, विश्वास गर यो 2 जना बीच मात्र रहनेछ उनले भनेका छन्। पीडितले आफू र आफ्नो शरीरबारे आफू एकदम प्राइभेट रहेको भन्दै नपठाउने भनेकी छिन्। आई हेभ ड्यू रेस्पेक्ट टुवर्ड्स यु भन्दै उनले फेरि फोटो पठाउन भनेका छन्। जवाफमा पीडितले म कसरी विश्वास गर्न सक्छु, अहिलेसम्म भेट पनि भएको छैन भनेकी छिन्। तेमसिनाले आफ्नो क्लासले पनि नराम्रो गर्न नदिने भन्दै उनलाई फोटो पठाउन दबाब दिएको देखिन्छ। तेमसिनाले फेरि तिमी भिडियो कलमा सहज महसुस गर्छौ भन्दै प्रश्न गरेका छन्। पीडितले ट्विटरमा नयाँ आइडी खोलेर यो स्क्रिनशटको विवरण पोस्ट गर्दै सञ्चार माध्यम र प्रहरी प्रधान कार्यालय नक्सालको ट्विटर ह्यान्डललाई मेन्सन गरेका छिन्। नेपाल प्रहरीका प्रवक्ता डीआईजी कुबेर कडायतले सामाजिक सञ्जालमा आएको विषय आफ्नो नोटिसमा आइसकेको बताएका छन्। उनले भनेका छन्, मैले यस विषयमा सत्य तथ्य बुझेर छानबिन गर्न गण्डकी प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय कास्कीलाई भनिसकेको छु भन्नुभएको छ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख एसपी अजय केसीले घटनाबारे जानकारी पाए लगत्तै छानबिन समिति गठन गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, जिल्ला प्रहरी कार्यालय कास्कीमा कार्यरत डीएसपी श्रवण कुमार विकको नेतृत्वमा समिति गठन गरेर छानबिन थालेका छौं। के भएको हो, समितिले दिने निष्कर्षका आधारमा अगाडि बढ्छौं, उहाँको भनाइ छ। आरोपी तेमसिनाले चाहिँ सार्वजनिक स्क्रिनशटमा देखिएको आइडी आफूले नचलाउने गरेको जिकिर गरेका छन्। म वैशाख जेठतिर तालिममा काठमाडौँ गएको थिएँ, त्यति बेलादेखि बन्द आइडी मैले अहिलेसम्म चलाएको छैन उनले भनेका छन्। बाहिर आएपछि कोसँग कुरा गरेको होला भनेर हेर्दा त्यो पनि थाहा हुने खालको छैन उहाँको भनाइरहेको छ। यो विषयबारे थाहा पाएपछि सोमबार आफूले छानबिन गरिदिन साइबर ब्युरोलाई निवेदन दिएको समेत उनले बताएका छन्। कोशी राजमार्गको पानी पिया क्षेत्रमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राख्न लगाएको सीमा प्रारम्भको बोर्ड इटहरी उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलले हटाउन लगाएका छन्। सोमबार दोस्रो पटक साम्पाङले नगर प्रहरी मार्फत धरान उपमहानगरपालिका सीमा प्रारम्भ लेखेको बोर्ड राख्न लगाएका थिए। लगत्तै इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले नगर प्रहरी पठाएर बोर्ड हटाउन लगाउनु भयो। धरान इटहरी बीचको सीमा विवाद नयाँ भने होइन। यसअघि गत वैशाख 10 मा पानी पियामा धरानले लगाएको बोर्ड युवा संघ इटहरीले हटाएको थियो। त्यसपछि सामने भएको विवाद सोमबार धरानका मेयरले बोर्ड राखेपछि पुनः सुरु भएको हो। 2 नगर बीचको सीमा क्षेत्र सेउती खोलाको पुललाई मानिन्छ, तर नयाँ जनप्रतिनिधि आएपछि 2 पालिका बीचको सीमा विवाद सुरु भएको हो। इटहरी र धरान बीचमा 4 कोसे जंगल र पानीको स्रोत छ। धरानले बोर्ड राखेको स्थान 4 कोसे झाडी प्रारम्भ भएको क्षेत्र हो। 2010 सालभन्दा अगाडिदेखि इटहरी धरानको सीमाना सेउती पुल रहेको इटहरीका मेयर पौडेलको दाबी छ। यसअघि धरानले बोर्ड राखेपछि पौडेलले सीमा निर्धारण गर्दा ऐतिहासिक तथ्यलाई ख्याल गर्नुपर्ने बताउनुभयो। सोमबार धरानले राखेको बोर्ड मेयरको निर्देशनमा हटाइएको इटहरीका मेयर हेमकर्ण पौडेलका प्रेस संयोजक धनबहादुर पुरीले बताउनुभयो। पानी पियामा बोर्ड राख्नु अघि इलाका प्रहरी कार्यालय इटहरी र धरानले सेउती खोलाको वारिपारी राखेको सीमा प्रारम्भको बोर्ड पनि साम्पाङले नगर प्रहरी लगाएर हटाउनु भएको थियो। धरानले बोर्ड राखेको क्षेत्र इटहरी उपमहानगरपालिकाको 20 नम्बर वडामा पर्छ। पानी पिया भन्दा 5 किलोमिटर उत्तरमा रहेको सेउती पुललाई इटहरीले धरानसँगको साँध भएको दाबी गर्दै आएको छ। दर्शक महानुभाव, धरानका मेयरले राख्न लगाएको बोर्ड इटहरीका मेयरको निर्देशनमा हटाइएको छ। यदि तपाईहरु धरान र इटहरी आसपासको हुनुहुन्छ र यो विवादको विषयमा तपाईलाई थाहा छ भने कृपया तलको कमेन्ट बक्समा एउटा कमेन्ट गरिदिनु होला।
स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताउनु भएको छ। मन्त्रालयमा लोकसेवा परीक्षा उत्तीर्ण भई स्थायी नियुक्ति पाएका स्टाफ नर्सहरूसँगको छलफलका क्रममा मन्त्री बस्नेतले संविधानमा रहेको स्वास्थ्य उपचारको हकलाई कार्यान्वयन गर्दै 5 वर्षभित्र सबै नागरिकमा निशुल्क स्वास्थ्य उपचारको पहुँच पुर्याउन प्रयत्न भइरहेको बताउनु भएको हो। अहिले विभिन्न अस्पतालमा 10% निशुल्क उपचार गर्ने प्रणाली लागू भइसकेको भन्दै सरकारको निर्देशन पालना नगर्ने अस्पताललाई कारबाही गर्ने चेतावनी दिनुभयो। मन्त्री बस्नेतले देश र जनताका लागि सेवा गर्ने स्टाफ नर्सलाई सरकारले आवश्यक सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। स्वास्थ्य क्षेत्रमा देखिएका कमी कमजोरी सुधार गर्न यही क्षेत्रमा कार्यरत जनशक्तिको साझा भावना हुनुपर्नेमा उहाँले जोड दिनु भएको छ। राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक शिक्षा परीक्षा एसई 2079 को नतिजा लेटर ग्रेडिङ निर्देशिका 2072 अनुसार नै सार्वजनिक गर्ने निर्णय भएको छ। सोमबार बसेको बोर्डको बैठकले यस अघिकै व्यवस्था अनुसार नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। नयाँ निर्देशिका 2078 अनुसार सैद्धान्तिक विषयमा विद्यार्थीले अनिवार्य 35% अङ्क ल्याउनु पर्ने प्रावधान रहेको छ। नयाँ पद्धति अनुसार सबै विषयमा 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडेडमा राख्ने व्यवस्था गरिएको छ। यस वर्ष पुरानै पाठ्यक्रम अनुसार परीक्षा सञ्चालन भएकाले नतिजा पनि पुरानै व्यवस्था अनुसार सार्वजनिक गर्ने शर्माले बताउनुभयो। कक्षा 12 मा भने लेटर ग्रेडिङ निर्देशिका 2078 कार्यान्वयन भइसकेको भन्दै उहाँले अर्को वर्षदेखि एसई मा पनि नयाँ व्यवस्था लागू हुने जानकारी दिनुभयो। एसई को नतिजा सार्वजनिक गर्ने अन्तिम निर्णयका लागि बुधबार बोर्डको बैठक डाकिएको छ। सकेसम्म बिहीबार, यदि प्राविधिक कारण नसके शुक्रबार नतिजा सार्वजनिक गर्ने तयारी रहेको शर्माले बताउनुभयो। विद्यार्थीले प्राप्त गरेको नतिजा रुजु र इन्ट्री गर्ने अन्तिम काम भइरहेको बोर्डले जनाएको छ। गएको चैत 17 गतेदेखि सञ्चालित परीक्षामा 4,85,396 जना विद्यार्थी सहभागी भएको जनाइएको छ। बालुवाटार स्थित ललिता निवासको जग्गा हडपेको प्रकरणमा अनुसन्धान गर्न प्रहरीले थप 2 जनालाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले समरजङ कम्पनीका पूर्व अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जनलाई काठमाडौँबाट पक्राउ गरेको सीआईबीका निर्देशक एआईजी किरण बज्राचार्यले पुष्टि गर्नुभयो। सीआईबीले आइतबार ललिता निवास जग्गा प्रकरणकै अनुसन्धानका लागि थप 3 जनालाई पनि पक्राउ गरेको थियो। त्यसअघि 7 जनालाई पक्राउ गरेकोमा सर्वोच्च अदालतबाट पहिले निषेधाज्ञाको आदेश लिएका 3 जना छुटेका थिए। यो प्रकरणमा अहिलेसम्म 9 जना ब्युरोको हिरासतमा छन्। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गर्ने अनियमितता सरकारी कागज किर्ते गरेको आरोपमा सीआईबीले अनुसन्धान गरिरहेको छ। यसैबीच ललिता निवास जग्गा अनियमितता प्रकरणमा पूर्व निर्वाचन आयुक्त समेत रहेका सुधीर कुमार शाह एउटा यस्तो पात्र हुन्। सारा मिसेल र निर्णयहरू पल्ट्याउँदा पनि उनको नाम भेटिँदैन। 2049 सालमा सरकारको नाममा रहेको जग्गा राणा परिवारको नाममा दर्ता हुँदा उनी मालपोत कार्यालय भक्तपुरका प्रमुख थिए। ललिता निवासको जग्गा लेखापढी गर्ने दिल्ली बजार मालपोत कार्यालयसँग उनको कुनै साइनो थिएन। तर जग्गा फिर्ता गराउने दौडधुप र पर्दा पछाडिको चलखेलमा उनी निकै सक्रिय रहेको त्यति बेलाका जानकारवालाहरू बताउँछन्। ललिता निवासको जग्गासँग सम्बन्धित केही राणा परिवारका नातेदार पर्ने उनले भक्तपुरमा बसेर दिल्ली बजार मालपोत कार्यालयबाट काम तमाम गर्न भूमिका खेलेका थिए। दिल्ली बजार मालपोत कार्यालयले 25 कार्तिक र 23 पुस 2049 सालमा 112 रोपनी 4 आना सरकारी जग्गा राणा परिवारको नाममा दर्ता गरेको थियो। 2 चरणमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गरेका राणा परिवारले निर्णय भए लगत्तै संलग्न कर्मचारी र बिचौलियाको परिवारलाई जग्गा बाँडेको देखिन्छ। 2049 मक्सिर 1 मा उर्मिला शाह र भुवन कुमार चापागाईले संयुक्त रूपमा 64 आना जग्गा लिए। 2050 जेठ 29 मा 26 आना जग्गा उर्मिला शाह र शोधा कुमारी चापागाईले संयुक्त रूपमा जग्गा थप पाए। उर्मिला सुधीर कुमार शाहकी पत्नी हुन्। बालुवाटारको जग्गा राणा परिवारको नाममा फिर्ता दिने काममा सुधीर कुमार शाहको साथमा योजना आयोगका शाखा अधिकृत गेहनाथ भण्डारी पनि संलग्न थिए। उर्मिला शाहसँग संयुक्त रूपमा जग्गा लिएकी भुवन कुमारी गेहनाथकी पत्नी हुन् भने शोधा कुमारी सासू हुन्। गेहनाथले पत्नी र सासूको नाममा जग्गा राखेका थिए। उर्मिला शाहले अख्तियारमा बयानमा भनेकी छिन्। पर्खाल भत्काएर उनले जग्गा बिक्री गरेका थिए। खास गरी कम्पाउन्डले भत्काएर घुसको जग्गा उनले बेचेको खुलासा भएको छ र उनी अहिले हिरासतमा छन् र थप प्रक्रिया अनुसन्धान अगाडि बढिरहेको छ। दर्शक महानुभाव, सरकारको सरकारी जग्गा आफ्नो नाममा बनाउनका लागि यति लामो समयदेखि प्रपञ्च गर्ने, खास गरी आफू नै नभएको कार्यालयमा पर्दा पछाडिबाट जुन खालको भूमिका खेल्ने यस्तो कामहरू भइरहेको छ। यो विषयमा सरकारले अहिले अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सोधेको स्पष्टीकरणको जवाफ दिन अस्वीकार गर्नुभएको छ। आफूलाई मन्त्री परिषदले नियुक्त गरेको र स्पष्टीकरण सोध्ने अधिकार समेत मन्त्री परिषदलाई मात्र भएको भन्दै उहाँले यसअघि पनि स्पष्टीकरण नबुझाउने बताउनुभयो। प्राधिकरण स्वायत्त निकाय हो। प्राधिकरणले नेपाल सरकारसँग सम्पर्क गर्न मात्र पर्यटन मन्त्रालय मार्फत जानुपर्ने प्राधिकरण ऐनमा उल्लेख छ। यो स्पष्टीकरणबारे मैले धेरै कुरा पहिले नै भनिसकेको छु। म आफ्नो कुरामा अडिग छु, उहाँले भन्नुभएको छ। असार 21 मा मन्त्री किराँती
पार्टीले 7 दिनको समय राखेर अधिकारीलाई 9 बुँदे स्पष्टीकरण सोध्नु भएको थियो। सो समय सोमबार सकियो। निर्धारित समयमा स्पष्टीकरण नदिनु भएका महानिर्देशक अधिकारीले ट्विट गर्दै प्राधिकरण स्वायत्त निकाय भएको उल्लेख गर्नुभयो। यससँगै प्राधिकरण र मन्त्रालय बीचको द्वन्द्व अझ बढ्ने देखिएको छ। ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूको उपचार घरमै पुगेर गरिदिने भएको छ। ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरूको मुटु, मृगौला, आँखा लगायतको परीक्षणका साथै विशिष्ट स्वास्थ्य सेवा घरमै पुगेर दिने व्यवस्था मिलाएको महानगरपालिकाले जनाएको छ। महानगरसँग ज्येष्ठ नागरिक कार्यक्रम मार्फत घर घरमा गएर ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूको स्वास्थ्य परीक्षण लगायत आवश्यकता अनुसार आधारभूत औषधि पनि निःशुल्क उपलब्ध गराइने महानगरले जनाएको छ। जसका लागि महानगरले नेपाल हृदय रोग निवारण र नेपाल नेत्र ज्योति सङ्घ कीर्तिपुर आँखा अस्पतालसँग समझदारी गरेको छ। समझदारी पत्रमा ललितपुर महानगरपालिकाका प्रमुख चिरिबाबु महर्जन, नेपाल हृदय रोग निवारण प्रतिष्ठानका अध्यक्ष बलराम नेउपाने र नेपाल नेत्र ज्योति सङ्घका अध्यक्ष भरत बहादुर चन्दले हस्ताक्षर गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राजनीतिक दलहरूले भन्ने गरेको समाजवादको उच्चतम परिभाषा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया रहेको बताउनुभयो। काठमाडौँमा पार्टीले गरेको राप्रपा नेपालको हिन्दू राष्ट्र अवधारणा र औचित्य अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले राजनीतिक दलहरूले अहिले भन्ने गरेको समाजवाद वैदिक कालमा नै व्याख्या गरिसकिएको बताउनु भएको छ। उहाँले सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्दा समाजवादको उच्चतम र उत्कृष्ट परिभाषाहरू हुनै नसक्ने दाबी गर्नुभयो। उहाँले सबै सुखी हुन्, सबै समान हुन्, कोही पनि दुखी र रोगी नहुन् भन्ने कुरा वैदिक कालमा नै शास्त्रले व्याख्या गरिसकेकाले अहिलेका राजनीतिक दलहरू र संविधानमा लेखिरहनुको अर्थ नरहेको जिकिर गर्नुभयो। उहाँले प्रजातान्त्रिक मूल्य र मान्यताको संरक्षणका लागि पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्ने बताउनुभयो। उहाँले हिन्दू राष्ट्रका कुरा गर्दा अहिलेका आधुनिक कुरालाई बहिष्कृत गर्ने नभई त्यसलाई पनि संरक्षण गरेर आर्थिक समृद्धिको दिशामा जान सकिने बताउनु भएको छ। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयक पारित गरियोस् पनि राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा सांसदहरूले आवश्यकता र औचित्यको आधारमा मात्रै थप विश्वविद्यालय खोल्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सभाको अर्को बैठक असारको 19 गते मंगलबार आज दिउँसो बस्ने गरी बोलाइएको छ। राष्ट्रिय सभाका सांसद खिमलाल देवकोटाले नेपालमा थप विश्वविद्यालय आवश्यक नरहेको बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2079 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै उहाँले यस्तो दावी गर्नुभयो। सांसद देवकोटाले शिक्षा मन्त्रालय, नेपाल सरकारको थिङ्क ट्याङ्कको रूपमा रहेको नेपाल नीति अनुसन्धान प्रतिष्ठानको हालै सार्वजनिक भएको प्रतिवेदनमा पनि नेपालमा थप विश्वविद्यालय आवश्यक नभएको उल्लेख गरिएको तर्फ पनि नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउनुभयो। उहाँले नयाँ शिक्षा नीति ल्याउन र सोको आधारमा मात्रै थप विश्वविद्यालय नेपालमा आवश्यक छ छैन भन्ने कुराको निष्कर्षमा पुग्न पनि सरकारलाई सचेत गराउनुभयो। सांसद देवकोटाले +2 पास गरेपछि विद्यार्थीहरू धमाधम विदेश जाने, तर यहाँ विश्वविद्यालय खोल्ने कुरा परस्पर विरोधी भएकाले यसतर्फ पनि सरकार गम्भीर हुनुपर्ने आवश्यकता औल्याउनुभयो। सत्तारूढ गठबन्धनले कोशी प्रदेश सरकारमा कांग्रेसलाई नेतृत्व दिने भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेकपा एकीकृत समाजवादीका कार्यविभाग अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले कोशी प्रदेशमा गठबन्धनबाट कांग्रेस ठूलो दल भएकाले कांग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीमा अघि सार्ने निर्णय गरेको बताउनुभयो। उहाँले मुख्यमन्त्रीका लागि आवश्यक सांसदहरू खोज्ने जिम्मा पनि कांग्रेसले नै लिनुपर्ने गरी सहमति भएको जानकारी दिनुभएको छ। कार्यविभाग अध्यक्ष पाण्डे जनमतलाई सरकारमा ल्याउने सहमति भएको पनि बताउनुभयो। उहाँले जनमतले 2 मन्त्रालयको दाबी गरी 1 मन्त्री र 1 राज्य मन्त्री दिने गरी सहमति भएको बताउनु भएको छ। संघीय शिक्षा ऐन छिटोभन्दा छिटो ल्याउन माग गर्दै नेपाल समाजवादी विद्यार्थी युनियनले प्रतिनिधि सभाका सबै सांसदहरूलाई पत्र पठाएको छ। नेपाल समाजवादी विद्यार्थी युनियनले संघीय शिक्षा ऐन आउन ढिला गरेका कारण समग्र शिक्षा प्रणालीमा नै असर परेको भन्दै छिटो ल्याउन माग गर्दै प्रतिनिधि सभाका सांसदहरूलाई पत्र पठाएको हो। युनियनका नेताहरू सिंहदरबारस्थित संसदमा प्रतिनिधित्व गर्ने दलका संसदीय दलका कार्यालयमा पुगेर सबै सम्बन्धित दलका सांसदहरूका लागि पत्र बुझाएका हुन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईले आफूले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 275 जना सांसदहरूलाई नै पत्र लेखेको बताउनुभयो। उहाँले आफूले तत्काल संघीय शिक्षा ऐन ल्याएर शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न माग गरिएको बताउनुभयो। राष्ट्रिय सभाका सांसद नारायण दत्त मिश्रले देशमुखी बजेट बनाउन आवश्यक रहेको बताउनुभयो। बजेट पहुँचवाला मुखी भएको भन्दै उहाँले सो आवश्यकता ल्याउनु भएको हो। राष्ट्रिय सभा बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै उहाँले बजेटको कार्यान्वयन र सदुपयोग गर्नेतर्फ विशेष ध्यान दिन पनि सरकारलाई सचेत गराउनुभयो। संघीय सरकारले बजेटको सदुपयोग गर्नका लागि प्रदेश र स्थानीय तहलाई पनि आवश्यकता अनुसार निर्देशन दिनुपर्ने सांसद मिश्र
मिश्रको भनाइ छ। उहाँले बजेट कार्यान्वयन गर्ने निकायलाई पुरस्कार र नगर्ने निकायलाई दण्डको आवश्यक व्यवस्था गर्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। विद्युतीय ट्रान्सफर्मर र तार चोरी गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रौतहटका 42 वर्षीय अशोक शाह, 46 वर्षीय रामलाल महतो, 36 वर्षका वीरेन्द्र राय र 37 वर्षका सुखल महतो रहेको प्रहरी नायब उपरीक्षक तथा सूचना अधिकारी उमाशंकर प्रसाद यादवले जानकारी दिनुभयो। उनीहरूले रौतहट जिल्लाका विभिन्न स्थानमा खुल्ला तथा एकान्त ठाउँमा जडान गरेका ट्रान्सफर्मरहरू आर्थिक लाभ लिने उद्देश्यले चोरी गरेको प्रहरीको आरोप रहेको छ। लेखक किरणदीप सन्धुद्वारा लिखित पुस्तक रोड्स टु द भ्याली द लेगेसी अफ सरदार प्रीतम सिंह इन नेपालको विमोचन भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सो पुस्तक विमोचन गर्नुभयो। सरदार प्रीतम सिंहलाई नेपालमा यातायात क्षेत्रको व्यक्तिहरूमध्ये अग्रणी मानिन्छ। सो पुस्तक नेपालको सडक र यातायातको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान र उहाँको जीवनीमा आधारित पुस्तक रहेको छ। कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले सरकार सिंहको रुचि यातायात, सामाजिक सेवा र शिक्षा क्षेत्रमा मात्र नभई राजनीतिमा पनि भएको बताउनुभयो। पाल्पाको रेब्दीकोट गाउँपालिका 1 ख्याहाले 2 भन्दा बढी सन्तान जन्माउनेलाई 5,000 रुपैयाँ पुरस्कार दिने भएको छ। 2 भन्दा बढी सन्तान जन्माएर ओडामा जन्म दर्ता गर्न आउनेलाई पुरस्कार स्वरूप 5,000 रुपैयाँ दिने ओडा अध्यक्ष चिरञ्जीवी पोखरेलले जानकारी दिनुभयो। गाउँमा खेतबारी बाँझो भएको, विद्यालयमा विद्यार्थी नभएर एक आपसमा गाभ्नुपर्ने अवस्था आएको भन्दै ओडा अध्यक्ष पोखरेलले जनसङ्ख्या बढाउन पनि पुरस्कार स्वरूप 5,000 रुपैयाँ दिन लागेको बताउनुभयो। जनसङ्ख्या बढी भएको देशमा मात्रै विकास भएको भन्दै जनसङ्ख्या कम भएकाले पनि गाउँमा खेतबारी बाँझै भएको उहाँको दाबी छ। यो कार्यक्रम आउँदो साउन 1 गतेदेखि लागू गर्ने बताइएको छ। यो वर्षका लागि 60,000 रुपैयाँ बजेट छुट्याएकाले 12 जनाले अहिले पुरस्कार प्राप्त गर्ने भन्दै वडा कार्यालयले आउँदो वर्ष यो कार्यक्रमलाई थप बजेट छुट्याइने जनाएको छ। बचतकर्ताको 14 अर्ब रुपैयाँभन्दा बढी ठगीको आरोप लागेका विभिन्न सहकारीका सञ्चालक केदारनाथ शर्मामाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान थालेको छ। विभागले स्तरमा सम्बद्ध विभिन्न सङ्घ संस्था र कम्पनीहरूको सम्पत्ति रोका राख्ने निर्णय पनि गरेको छ। सहकारीमा बचतकर्ताको रकम ठगेको भनेर परेको जुरीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। विभागका महानिर्देशक तारानाथ अधिकारीले भन्नुभएको छ उनी आबद्ध रहेको कम्पनी र उनको समेत अचल चल सम्पत्ति रोक्का गरेर अनुसन्धान सुरु गरिएको छ। प्रहरीले अनुसन्धान थालेपछि विभागका लागि समेत अनुसन्धान गर्न पत्राचार भएको र ढिलाइ भएमा उनको सम्पत्ति अन्यत्र जाने वा बेचबिखन हुने जोखिम बढेपछि तत्काल रोक्का राख्ने निर्णय भएको विभागका प्रवक्ता कृष्ण मैनालीले बताउनुभयो। उहाँका अनुसार यी मध्ये कतिपय सम्पत्ति प्रहरीले समेत रोक्का गरेको छ। विभागका अनुसार नेपालगञ्जसम्म सहकारी र त्यसका शाखा खोलेका उनले ती ठाउँमा सम्पत्ति जोडेको भेटिएको छ। सम्पत्ति खोज्ने क्रममा उदयपुर, धनुषा, मोरङ, झापा लगायतका ठाउँमा उनले जग्गा जोडेको भेटिएको प्रवक्ता मैनालीले बताउनुभयो। विभागले साउनको दोस्रो सातादेखि शर्मा र उनले सम्पत्ति लुकाएका व्यक्तिको बयान लिने तयारी थालेको छ। शर्माले विभिन्न 11वटा कम्पनीमा लगानी गरेको खुलेको छ। जग्गा, कम्पनीको खातादेखि शेयर समेत रोक्का भएको छ। जग्गा मात्रै करिब 10-12 बिघा रहेको खुलासा भएको छ। उनले आफ्नो जग्गामा जोडेको सम्पत्तिको अहिलेसम्म प्रारम्भिक मूल्याङ्कन नभए पनि उनले ठगी गरेको रकमको हाराहारी सम्पत्ति विभिन्न ठाउँमा राखेको भेटिएको विभागका एक कर्मचारीले बताएका छन्। सुरुमा तुलसी सहकारीको रकम हिनामिना गरेको पनि पाएको सूचनाको आधारमा अनुसन्धान अगाडि बढाएको विभागले पछि उनी आबद्ध अरू सहकारीको रकम समेत हिनामिना गरेको भेटिएको हो। 2077 सालमा भक्तपुरमा शिव शिखर कृषि सहकारी र शिखर दीप बहुद्देश्य सहकारी मर्ज भएर शिव शिखर बहुद्देश्य सहकारी स्थापना भएको थियो। सहकारीको रकम हिनामिना गरेपछि उनी सम्पर्कविहीन भएका थिए। बचत गरेको रकम डुब्ने भएपछि बचतकर्ताहरूले प्रहरी र सहकारी विभागमा उजुरी गरेका थिए। नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपैयाँ नागेको छ। इन्डियन आयल कर्पोरेसन आइयुसीबाट मूल्य घटेर आएसँगै निगमको 15 दिनको नाफा 1 अर्ब 60 करोड रुपैयाँ पुगेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनुभयो। यो हिसाबबाट सरकारी स्वामित्वको कम्पनी नेपाल आयल निगमको मासिक नाफा 3 अर्ब रुपैयाँभन्दा बढी भएको हो। पेट्रोलियम पदार्थको मूल्य बढ्दा उपभोक्ताको भान्सामा प्रयोग हुने दैनिक उपभोग्य वस्तुको भाउ समेत बढ्ने गर्छ। तर निगमले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा भाउ घटिरहँदा पनि पुरानो घाटा देखाउँदै मूल्य घटाएको छैन। अहिले निगमले उपभोक्तालाई बेचिरहेको पेट्रोलबाट लिटरमै 12 रुपैयाँ, डिजलमा 13 रुपैयाँ, मट्टीतेलमा 27 रुपैयाँ, आन्तरिक हवाई इन्धनमा 37 रुपैयाँ र बाह्य हवाई इन्धनमा प्रति लिटर 57 रुपैयाँ नाफा लिइरहेको छ। खाना पकाउने ग्यासमा समेत निगम प्रति सिलिन्डर 7 रुपैयाँ नाफामा रहेको जनाइएको छ। निगमले आइओसीको झन्डै 24 अर्ब रुपैयाँ बक्यौता पनि तिरिसकेको छ। गएको सेप्टेम्बर महिनादेखि निगमले पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनको कारोबारमा नाफा कमाइरहेको जनाइएको छ। साताको पहिलो कारोबारको दिन आइतबार 53.70 अङ्क घटेको नेप्से परिसूचक दोस्रो कारोबारको दिन सोमबार 21.32 अङ्कले गिरावट आएको छ। साताको दोस्रो कारोबारको दिन सोमबार नेप्से परिसूचक 21.32 अङ्क घटेर 2075.97 बिन्दुमा झरेको छ। पछिल्लो एक साता उच्च अङ्कले वृद्धि भएर 2100 बिन्दुमाथि पुगेको नेप्से पुनः 2000मा झरिसकेको छ। यस्तै सेन्सेटिभ इन्डेक्स 4.17 अङ्कले घटेको छ भने फ्लोट इन्डेक्स 1.55 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.29 अङ्कले घटेको छ।
सोमबार कारोबारमा आएका 276 कम्पनीको 94,18,000 किता शेयर 4 अर्ब 5 करोड 10,78,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार र कम्पनी गिरावट आएको छ। आइतबार 5 अर्बभन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक 2.07% ले बढेको छ भने बैंकिङ, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, जलविद्युत र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ। सोमबार नेप्से 21.32 अंकले गिरावट आए पनि 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भयो, जसमा CYC लघुवित्त वित्तीय संस्था, BPW लघुवित्त वित्तीय संस्था र सिटी होटलको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। तर यता सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 7.13% ले घटेको छ। सोमबारको कारोबारमा हिमालयन लाइफ इन्स्योरेन्स कम्पनीको 23 करोड 94 लाख रुपैयाँको शेयर कारोबार भएको जनाइएको छ। भारतको मणिपुरमा पुनः जातीय हिंसा भड्किएको छ। मणिपुरको विष्णुपुर र चुराचन्दनपुर जिल्लाको सिमानामा भएको हिंसामा 4 जनाको ज्यान गएको खबर छ। मणिपुरमा मैती समुदाय र कोमी समुदाय बीचको द्वन्द्व केही समयका लागि मत्थर भए पनि पुनः भड्किएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। उक्त हिंसामा मारिएका 4 मध्ये 3 जना मैती समुदायका रहेको र 1 जना कुकी समुदायका रहेको बताइएको छ। आइतबार राति 12 बजेको समयमा गैराती 12 बजेको समयमा कुकी समुदायका हतियारधारी समुदायले मैते गाउँ खुजुमाका गाउँलेहरूले बनाएको बङ्करमा आक्रमण गर्दा 3 जनाको मृत्यु भएको हो। सोही आक्रमणको प्रतिकार गर्दा कुकी समुदायका 1 जनाको ज्यान गएको हो। गत मे 3 देखि राज्यमा हिंसा सुरु भएपछि गाउँलेहरूले आफ्नो सुरक्षाका लागि पहाडमा बङ्कर बनाइ बसेका छन्। जातीय हिंसा नियन्त्रणका लागि 1000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। गत महिना भएको हिंसाले उग्र रूप लिँदा मुख्यमन्त्रीको निवासमा समेत आगजनी गरिएको थियो। फ्रान्समा प्रहरीको गोली लागि मृत्यु भएका किशोर नाहेल एमकी हजुरामा नादियाले देशमा केही दिनदेखि जारी हिंसात्मक प्रदर्शन रोक्न अपिल गरेकी छिन्। आफ्नो नातिको मृत्यु भएपछि भड्किएको प्रदर्शन एक बहाना मात्र भएको भन्दै उनले आफ्नो नातिलाई ढाल बनाएर अराजकता नफैलाउन माग गरेकी हुन्। गत मंगलबार यता भएका प्रदर्शनमा सरकारी र निजी भौतिक सम्पत्तिमा ठूलो क्षति पुर्याइएको छ। एमकी हजुरामाले कलेज, विद्यालय र सवारी साधनको के कति दोष छ र तोडफोड गरियो भन्ने प्रश्न समेत गरेकी छिन्। एमको हत्यामा संलग्न प्रहरीले सबै दोष आफूले लिएर प्रहरी युनिटलाई बचाएको भन्दै उनले गोली हान्ने प्रहरी कानुनी दायरामा आउनेमा आफू विश्वस्त रहेको पनि बताएका छिन्। एमकी हजुरामा नादियाको अपिलका बावजुद फ्रान्समा 6औं दिन पनि प्रदर्शन जारी छ। प्रदर्शन रोक्न हजारौं सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। थाइल्यान्डले श्रीलङ्कालाई उपहार दिएको एउटा हात्तीलाई स्वदेश फर्काएको छ। सन् 2001 मा उपहार दिएको हात्तीलाई श्रीलङ्कामा यातना दिइएको आरोपका कारण 2 देशबीच कूटनीतिक विवाद उत्पन्न भएपछि स्वदेश फर्काएको बीबीसीले जनाएको छ। मथुराजा नामको 29 वर्षको हात्ती एउटा व्यावसायिक उडान मार्फत थाइल्यान्ड पुगेको छ। एउटा बौद्ध धार्मिक स्थलमा राखिएको समयमा हात्तीलाई यातना दिएको आरोपपछि थाइल्यान्डले फर्काइदिन माग गरेको थियो। श्रीलङ्काका प्रधानमन्त्रीले आफूले औपचारिक रूपमा थाई राजासँग माफी मागेको बताएका छन्। थाइल्यान्ड र श्रीलङ्का दुवैले हात्तीलाई पवित्र जनावरका रूपमा लिने गर्छन्। सन् 2001 मा थाइल्यान्डको शाही परिवारले मुथु राजा सहित 3वटा हात्ती श्रीलङ्काको सरकारलाई उपहार दिएको थियो। एउटा धार्मिक केन्द्रको रेखदेखमा राखिएको मुथु राजालाई रुख कटान गर्ने व्यक्तिहरूसँग काम गर्न लगाइएको र चोटको व्यवस्था गरिएका कारण उसलाई खुट्टा चलाउन गाह्रो हुँदै आएको भन्दै पशु अधिकारवादीहरूले विरोध गरेका थिए। मुथु राजामाथि भएको यातनाको विरोधपछि थाई सरकारले 3 वर्ष यता देश बाहिर हात्तीहरू पठाउन रोक लगाएको छ। त्यस्तै त्यहाँको वन्यजन्तु विभागले पहिले विदेश पठाइएका थाई हात्तीको अवस्थाबारे अनुगमन गरिरहेको जनाएको छ। नेपालले आइसिसी 1 दिवसीय विश्वकप छनौटको अन्तिम खेलमा आज टेस्ट राष्ट्र आयरल्यान्डसँग खेल्दैछ। नेपालले 7औं स्थानका लागि सेमिफाइनल खेलमा युएईलाई 3 विकेटले हराउँदै आयरल्यान्डसँग भेट पक्का गरेको हो। नेपाल र आयरल्यान्डको पहिलो पटक 1 दिवसीय अन्तर्राष्ट्रिय खेल्न लागेका हुन्। यो नेपालले टेस्ट खेल्ने राष्ट्रसँग खेल्न लागेको तेस्रो खेल हो। यसअघि नेपालले जिम्बाब्वे र वेस्ट इन्डिजसँग खेलिसकेको छ। नेपाल विश्वकप छनौटमा समूह ए बाट 4 खेलमा 3 हार र 1 मा जित सहित चौथो स्थानमा रहेर समूह चरणबाट बाहिरिएको थियो। नेपालले अमेरिकालाई 6 विकेटले हराउँदा जिम्बाब्वेसँग 8 विकेट, वेस्ट इन्डिजसँग 101 रन र नेदरल्यान्ड्ससँग 7 विकेटले हारेपछि सुपर 6 मा पुग्न सकेको थिएन। सुपर 6 का 2 शीर्ष टोलीले आउँदो अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकप खेल्न पाउने जनाइएको छ। नेपाल खेलकुद महासंघले मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्दैछ। उक्त प्रतियोगिता आजबाट सुरु हुँदैछ। यसको बारेमा जानकारी दिन यसको तयारी पूरा भइसकेको मदन भण्डारीको 72औं जन्मदिनको अवसरमा असारको 19 र 20 गते मदन स्मृति ब्याडमिन्टन प्रतियोगिता 2080 आयोजना गर्न लागेको भनेर आयोजकले जानकारी दिएको हो। महासंघका सचिव तीर्थबहादुर खड्काले ब्याडमिन्टन प्रतियोगितामा संविधान सभा सदस्य, वर्तमान तथा पूर्व राष्ट्रिय सभा सदस्य, प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यहरू बीच प्रतिस्पर्धा हुने बताउनुभयो। उहाँले 2 दिनसम्म चल्ने प्रतियोगिताका लागि सबै राजनैतिक दलहरूबाट 60 भन्दा बढी सांसदहरूले नाम दर्ता गराइसकेको जानकारी दिनुभएको छ।
र समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले पाचन क्षमता कमजोर भएको लक्षणहरू के हुन् भनेर जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। स्वस्थ शरीरका लागि पाचन प्रणाली मजबुत हुन जरुरी छ। राम्रो पाचन प्रणालीले खानालाई ऊर्जामा परिणत गर्छ र शरीरलाई रोगसँग लड्ने शक्ति दिन्छ। तर पाचन प्रणाली कमजोर भयो भने धेरै स्वास्थ्य समस्याहरू निम्तिन सक्छन्। पाचन ठिक नहुँदा खानेकुरा राम्रोसँग पच्दैन, साथै अन्य समस्या पनि निम्तिन सक्छ। त्यसोभए पाचन क्षमता खराब भएको कसरी थाहा पाउने? त्यसका सङ्केतहरू के हुन् त? खाना नपच्ने, कब्जियत हुने वा पखला लाग्ने। पाचन क्षमता कमजोर भयो भने अपच हुने, ग्यास, बान्ता, पेट दुख्ने, पेट सुनिने लगायतका समस्याहरू देखिन सक्छ। खाएको खाना राम्रोसँग पच्दैन, पखला लाग्छ वा कब्जियत हुन्छ भने पाचन यन्त्र खराब भएको यो सङ्केत हो। त्यस्तै अर्को हो, पाचन यन्त्र कमजोर हुँदै गएपछि त्यसको असर छालामा देखा पर्छ। छालामा विभिन्न किसिमका समस्या देखा पर्छ। पाचन यन्त्र राम्रो भएमा छालामा चमक देखिन्छ, दाग धब्बा देखिँदैन, चाउरीपन देखिँदैन। तर पाचन यन्त्र खराब भएपछि छालाको चमक हराउने, दाग धब्बा र चाउरीपन जस्तो समस्या देखा पर्छ। त्यस्तै अर्को हो श्वासको दुर्गन्ध। सास गराउने समस्या धेरैको हुन्छ। मुख तथा दाँतको सरसफाइ राम्ररी नगर्दा मुख गनाउँछ। तर पेटको समस्याले पनि मुखमा दुर्गन्ध ल्याउँछ। यदि ब्रस गरेर वा मुखको सरसफाइ गर्दा पनि सास गनाउँछ भने पेट खराब भएको सङ्केत हुन सक्छ। त्यस्तै अर्को हो कपाल झर्ने। कपाल झर्ने कारण त अनेक हुन्छ, तर लामो समय पाचन प्रणालीमा समस्या हुँदा पनि कपाल झर्ने गर्छ। जब पाचन यन्त्र खराब हुन्छ, शरीरलाई आवश्यक पोषक तत्त्वको अभाव हुन्छ। यसको असर कपालमा पनि पर्न सक्छ। त्यसो भए पाचन प्रणाली राम्रो बनाउने उपाय के हो त? पाचन प्रणालीलाई मजबुत बनाउन खानपान र जीवनशैलीमा विशेष ध्यान पुर्याउनुपर्छ। पाचन यन्त्र बलियो हुँदा जुनसुकै खानेकुरा पनि राम्रोसँग पच्छ। ती खानेकुरामा भएको पोषक तत्त्व शरीरले ग्रहण गर्छ। शरीर स्वस्थ र तन्दुरुस्त हुन्छ। पाचन यन्त्र स्वस्थ र बलियो बनाउन सबैभन्दा मुख्यतः खानपानमा ध्यान दिनुपर्छ। मसलेदार, धेरै चिल्लो, पिरो र प्रशोधित खानेकुराहरू कम खानुपर्छ। सुपाच्य अर्थात् सजिलै पचाउन सकिने खानेकुराहरू खानुपर्छ। सागपात, मुला, फलफुल जस्ता फाइबरयुक्त खानेकुराको सेवनले पाचन क्षमता बलियो बनाउँछ। समय तालिका बनाएर समय समयमा खाने बानीको विकास गर्नुपर्छ। शरीरलाई आवश्यक पर्ने जति मात्रा खाना खानुपर्छ नि, जसले पाचन प्रणालीलाई राम्रो बनाउँछ। मिठो लाग्यो भन्दैमा अनावश्यक खानेकुरा खायो भने पाचन क्षमता कमजोर हुन सक्छ। पोषिलो खानेकुरा खाएर मात्र पुग्दैन। यस्ता खानेकुरा पचाउन शरीर चलायमान हुनुपर्छ, सक्रिय हुनुपर्छ। यसका लागि हामीले एकै ठाउँमा बसिरहने, सुतिरहने बानी राम्रो होइन। केही न केही शारीरिक काम गरिरहनुपर्छ, व्यायाम गर्नुपर्छ, जसले पाचन यन्त्रलाई सुधार्न सहयोग गर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई 4 सङ्केत जसले पाचन क्षमता कमजोर भएको देखाउँछ भनेर यो हेल्थ टिप्स प्रस्तुत गर्यौँ। कस्तो लाग्यो तपाईँलाई आजको हेल्थ टिप्स? यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सनुहोला। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।